विभागीय टोली नेपाल पुलिस क्लबले सातौं संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ लगातार दोस्रो जित निकालेको छ। त्रिपेरेश्वर स्थित राखेपको कन्भर्ट हलमा मंगलबार ढोरपाटन स्पोर्ट क्लबलाई 3-0 सोझो सेटमा हराउँदै पुलिसले लगातार दोस्रो जित निकालेको हो। उपाधि दावेदार पुलिसले ढोरपाटनमाथि 25-12, 25-20 र 25-11 सेटमा जित निकालेको हो। सँगै समूह सीको पुलिसले 2 खेलमा 6 अङ्क जोड्नेछ। त्यस्तै मंगलबार नै भएको महिला तर्फको खेलमा साबिक विजेता न्यू डायमन्ड स्पोर्ट क्लबले सेमी फाइनलमा स्थान पक्का गरेको छ। एभरेज भलिबल क्लबलाई 3-0 सोझो सेटमा हराउँदै न्यू डायमन्ड सेमी फाइनलमा स्थान बनाएको हो। न्यू डायमन्डले एभरेज माथि 25-7, 25-10 र 25-12 हराएको हो। त्यस्तै महिला तर्फ नै विभागीय टोली नेपाल एफएफ क्लबले विजय सुरुवात गरेको छ। गण्डकी प्रदेशलाई 3-0 सोझो सेटमा हराउँदै एपिएफले सुखद सुरुवात गरेको हो। एपिएफले गण्डकीलाई 25-15, 25-10 र 25-11 हराएको हो। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागी रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्।